किनबेचको भन्ने कुरा छ त्यो आयोजकले कसरी गर्नुहुन्छ, व्यक्तिगत हिसाबले कसरी गर्नुहुन्छ त्यो उहाँहरूको विषय कुरो। म मात्रै के गर्दछु भने हाम्रो उपत्यका समन्वय समितिले गर्ने राष्ट्रिय लोकदोहोरी अवार्डको विषयमा मैले जानकारी गराएँ। यो कोरोना अगाडि नैदेखि नै हामीले अवार्ड गर्न सकिरहेको थिएनौँ। हामीले गर्ने भन्दै बढ्दै गरेथेमा चाहिँ कोरोनाले समस्या पार्यो, फेरि अर्को वर्ष गर्ने भयो, फेरि अर्को चाहिँ कोरोना आयो। अब त हामीले गर्नै पर्छ। सङ्गीतको भाषा नथाहा सङ्गीतकार भइयो। मैले सङ्गीत भने के हो, सङ्गीतकार कस्तो हुनुहुन्छ, त्यसले के विधि पुर्याउनुहुन्छ त धेरै पछि अध्ययन गरेर थाहा पाएँ। मान्छे त्यो तरिकाले म सङ्गीतकार भएँ। पहिलो फेजमा थियो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालभित्रका रहेका साथीहरू पनि र बाहिरका साथीहरूले पनि जुन प्रकारको अलिकति उश्रृङ्खल खालको बेभका अथवा त्यस्ता खालको गीतहरूलाई ल्याउने अथवा त्यो परिपाटी जुन थियो त्यत्रो चाहिँ सदस्य भएको संस्थाले आयोजना गर्ने अवार्ड किनबेच अथवा कसैको चाहिँ एउटा इसारामा अथवा कुनै व्यक्तिगत त्यो कारणले अगाडि बढ्न सक्दैन। मैले यो प्रपोजल पनि ल्याएको छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति निर्माण गरेको। हाम्रो यो 7औं राष्ट्रिय लोकदोहोरी अवार्ड 2028 ऐतिहासिक गरिमा गएका अवार्डहरू कार्यक्रम गर्दछ भने त्यस्ता गीतहरूलाई चाहिँ प्रोत्साहित गर्ने कुरामा त हाम्रो एकदमै निकै चासो र चिन्ता व्यक्त गरिएको छ। त्यो नहेरिसकेपछि हामीले एकतर्फी के देखेका छौँ, एउटा युट्युब देखेका छौँ, यो युट्युब कोल्याप्स हुन थालिसक्यो, बर्बाद भइसक्यो, हामी डुबिसक्यो भन्ने छ। भनेपछि त्यो बिचमा त्यो रिलेटेड जति छन् नि हाम्रा गीतहरूलाई मतलब व्यावसायिक रूपले चाहिँ प्रयोग गर्न पाउने अथवा व्यावसायिक हिसाबले हामी पैसा कमाउने प्लेटफर्महरू त्योतिर पनि ध्यान दिनु पऱ्यो। त्यो संसारमा धेरै छ। लोकदोहोरीमा अथवा लोकगीत सङ्गीतमा लाग्ने जुन नयाँ पिँढी छ त्यो पिँढी पनि निकै चाहिँ द्रुत गतिमा अगाडि आइरहेको छ। भनेपछि हामीसँग त 2-3 पुस्ता छ, धेरै पहिलाको पुस्ता पनि छ जसले यो नेपाली लोकगीत सङ्गीतमा अहोरात्र खटेर संस्था निर्माण गर्नुभयो, नेपाली गीत सङ्गीतलाई बचाउन अहोरात्र खट्नुभयो। अब सरकारले नै चाहिँ तपाईँको कर्फ्यू लगायो अथवा चाहिँ लकडाउन हुने सम्भावनाको सूचनाहरू जारी गर्यो भने त त्यसमा त हामीले पनि एउटा केही निर्णय लिनुपर्ने अवस्था होला। तर तत्कालले अहिले हाम्रा काम कारबाहीहरूलाई रोकेका छैनौँ, हामी अगाडि बढिरहेका छौँ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। रामुजी यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? हजुर यो रेडियो सुनेर बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी यो अत्यन्तै लोकप्रिय रेडियो र यसभित्रको अत्यन्तै लोकप्रिय कार्यक्रम सञ्चालन गरी मलाई यहाँसम्म बोलाउनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कस्तो समय कहाँबाट कहाँ पुग्यो है, यति बेला रेडियोमा इन्टरभ्यू दिँदाखेरि दर्शकहरूलाई पनि सम्बोधन गर्नुपर्ने भयो क्या। टेक्नोलोजी रिलेटेड चिजहरू छन् अहिले बढी, त्यो भइसकेपछि एडभान्स भइसकेको छ। अब म कुराकानीलाई यहाँबाट सुरुवात गर्छु। पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा आएको एउटा परिवर्तनले रामु खड्कालाई ओझेलमा पारेको हो भनेर मैले जिज्ञासा राखेँ। हजुर होइन, त्यसो दुईवटा कुरा छ। एउटा कुरा के हो त भन्दाखेरि म विशेष गरी स्याड गीतहरू मेरा धेरै मैले गरेँ र पछिल्लो समयमा जो कोरोना अगाडि त थिएन त गीतहरू, कोरोना पछिको जुन सिचुएसन भयो त्यसमा म आफै कोरोना पोजिटिभ भएँ। अनि त्यसपछि अब तपाईँले भने जस्तो केही माहौल पनि चेन्ज भयो। अब त्यो माहौल विशेष गीतहरू नगरेको पनि होइन, भएका गीतहरू चाहिँ अब मैले रेकर्ड अडियो भिडियो गरेर राखेको छु। अब केही मात्रामा ती आउँछन् र विशेष स्याड गीतहरूमा चाहिँ विष्णुमाजीले गाएकै गीतहरू मेरो सङ्गीतमा रहेको 8-9वटा गीतहरू छ मसँग रिलिज हुन बाँकी। त्यो पेन्डिङ गीतहरू पनि मैले बजारमा ल्याउँछु। त्यसो हुनाले चाहिँ अहिले म कोल्याप्सै भएको भन्न मिल्दैन। यो अलिकति ट्रेन्ड के गीत सङ्गीतमा अलिकति फास्ट बिटका गीतहरू आउने भएर चाहिँ यहाँको अलिकति ओझेल परेको भान चाहिँ आम श्रोता दर्शकहरूलाई र सञ्चारकर्मीहरूलाई पनि भएकै हो नि। त्यो हुन स्वाभाविक होला, तर मेरो के लाग्दछ भन्दाखेरि फास्ट आयो नि स्लो आयो भने जुनसुकै नेपाली गीत सङ्गीतमा गीत सङ्गीत बजारमा आए तापनि अर्थ शब्दको नि भाव हुनुपर्छ र सङ्गीतले मान्छेको मस्तिष्क पकाल्नुपर्छ भन्ने हो मेरो मान्यता। त्यो भइसके पश्चात चाहिँ सधैँ मेरो मात्रै सिर्जना चल्नुपर्छ, अरू कोही सर्जक नै छैन अथवा पछाडि पुस्दै आउनु भन्ने मेरो मान्यता पनि होइन। त्यस कारणले अघि र अहिलेका जुन जेनेरेसनको पुस्ताहरू छ यसले पनि नेपाली गीत सङ्गीतलाई धान्न सक्छ। यो पुस्ता आउनु पनि हामीले खुसी नै मानेका छौँ। अहिलेका गीत सङ्गीतहरूबाट कतिको चाहिँ नि यहाँले गहनता भेटाउनुहुन्छ, मस्तिष्क पगालेकै छ? मैले त्यो अघि कुरा उठाउन कारण के हो त भन्दाखेरि सबै गीतहरू नराम्रो छन् भन्ने मलाई लाग्दैन, तर चाहिँ जुन शब्दमा गाम्भीर्यता हुनुपर्छ, जो सङ्गीतमा रस हुनुपर्छ, त्यो कुरा कहीँ न कहीँ नभेटिँदाखेरि दुख्छ मन। तर सबै गीतहरू त्यस्ता छैनन्। सम्पूर्ण दर्शक श्रोताहरूले त्यो कुराको औँल्याइदिनु भयो भने स्रष्टा सर्जकहरूले त्यतितिर ध्यान दिनुपर्छ
र दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। पक्कै पनि पछिल्लो समयमा गीत सङ्गीतहरू धेरै आएका छन्, व्यावसायिकतालाई लक्षित आएका छन्। मैले यता कता युट्युबतिर हेरिरहँदाखेरि पनि त्यो एउटा परिवारका सदस्यहरूसँगै रहेर हेर्न पनि कुनै कुनै भिडियोहरू अलि नमजा, शब्दहरू त्यस्तै छन्। अझ भन्नुपर्दाखेरि हिजो आज प्रकाशनमा आएका लाइभ दोहोरी त परिवारका सदस्यहरूसँग बसेर हेर्नै हुँदैन। अब कसरी हामीले यो नियन्त्रण गर्ने? यहाँ त विगत निकै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा समर्पित हुनुहुन्छ। हजुर, यो राम्रो जिज्ञासा हो र धन्यवाद छ तपाईँलाई यसको लागि। दुईवटा कुरा हुन्छ यसमा। एउटा कुरा त के त भन्दाखेरि हामीले टेक्नोलोजी अझै राम्रोसँग बुझेका छैनौँ। हामीले मात्र के बुझेका छौँ भने नेपाली गीत सङ्गीतमा अहिले धान्ने भनेको युट्युब मात्रै हो भन्ने बुझेका छौँ। त्यो भइसकेपछि मान्छेले युट्युबलाई टार्गेट गराएर चाहिँ लाइभ दोहोरीहरू गर्ने, लाइभ दोहोरीमा चाहिँ त्यस्ता अलिकता अपशब्दहरू अभद्र पट्टा गर्ने खालको केही चाहिँ कलाकर्मीहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई कसरी सुधार्ने त भन्दाखेरिमा चाहिँ कुनै संस्था कुनै व्यक्तिले उहाँलाई चाहिँ न्यायालयमा लिने हामी त्यो अथोरिटी त व्यक्तिसँग छैन। व्यक्ति स्वयं सुध्रिनलाई त आफ्नो नैतिकता हुनु पर्यो नि। त्यो जति काम गर्नुभएको छ अथवा जो कलाकार कर्मी हुनुहुन्छ जसले राम्रो पनि गर्नुभएको छ नराम्रो गर्नुभएको छ, उहाँहरूले आफ्नो नैतिकतालाई सुधार्ने म कहाँ छु, मैले नेपाली गीत सङ्गीत मैले बोलेको शब्दले अथवा मैले लेखेको शब्दले मैले गाएको शब्दले कतिको प्रभाव पार्छ त समग्र गीत सङ्गीतलाई, अझ नेपालको संस्कृतिलाई कस्तो प्रभाव पार्छ। म त्यो नेपाली संस्कृतिभित्र रहेर काम गरिरहेको छु या त्योभन्दा बाहिर छु, त्यो मन गरियो भने त यो अटोमेटिक चाहिँ सल्भ हुँदै जान्छ। यो विचार उच्च हो, व्यक्तिगत रूपमा नै सुधारिनुपर्छ भन्ने एउटा मनसाय एकदमै सान्दर्भिक छ, यो मनन योग्य नै छ। यद्यपि नेपाली गीत सङ्गीतको समृद्धिका लागि भनेर खोलिएका सङ्घ संस्थाहरू धेरै छन्। यहाँ पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको एक जिम्मेवारी पदाधिकारी हुनुहुन्छ, सचिव जस्तो गरिमामय पदमा चाहिँ यहाँले गीत सङ्गीतको क्षेत्रलाई निहालिरहनु भएको छ। प्रतिष्ठान समन्वय समितिले कस्तो किसिमको दृष्टिका साथमा यस्ता गीत सङ्गीतहरूलाई गीत सङ्गीतको क्षेत्रमा भित्राउने कलाकारहरूप्रति नजर लगाइरहेको छ? दुईटा कुरा हुन्छ। एउटा त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले यहाँभन्दा अगाडि पनि देख्नु होला, योभन्दा 1-2 वर्ष अगाडि जुन प्रकारको एउटा तीजदेखि लिएर सारा गीतहरूमा एउटा एक प्रकार विकृति झनै मौलाएको थियो, त्यति बेला एउटा चाहिँ यो न्यूनीकरण समिति गराएर अथवा यो व्यवस्थापन अथवा यो जस्ता खालका चाहिँ बाहिर त्रुटिहरू भएका छन् त्यसलाई कसरी सर्जकलाई सम्झाउन सकिन्छ, हामी कसरी त्यसलाई छोडेर अर्को राम्रो बाटोमा जान सक्छौँ भनेर समन्वय गरेर धेरै त्यस्ता कुराहरू चाहिँ कोल्याप्स भएर गयो। त्यो एउटा राम्रो पक्ष भन्छ। फेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले त छोडेको छ भन्ने पनि होइन। र आज त्यो मात्र त हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिभित्र छौँ। आज हामीले त राष्ट्रिय लोक दोहोरी अवार्ड जस्तो गरिमामय बोकेका इतिहास बोकेका कार्यक्रमहरू गर्छौँ भन्दाखेरि त हामीलाई त त्यो त पाच्य छैन। हामीले पहिलो कुरा के भन्छौँ भन्दाखेरि यो गर्नु भन्दा यो नगर्नु उपयुक्त हुन्छ भन्ने नै हो। यहाँ त्यहाँ फर्म भर्न आउने साथीहरूलाई अथवा विभिन्न प्रकृतिका साथीहरू आउनुहुन्छ नि त हाम्रो संस्थामा, त उहाँहरूलाई हामीले व्यक्तिगत हिसाबले संस्थागत हिसाबले भन्ने कुराहरू भइरहेको छ। तर पहिलेभन्दा अलिकति मलाई त न्यूनीकरण हुँदै हुँदै गएको हो कि भन्ने खालको लाग्छ। अझ अब रह्यो के भने मैले अहिले भने युट्युब टार्गेट बेस गराएर जुन चाहिँ लाइभ दोहोरीमा अलिकति उशृङ्खला शब्दहरू प्रवृत्ति आएको छ, यसलाई पनि हामी निरुत्साहित गर्नतिर अग्रसर छौँ। पहिलो कुरा हामी व्यक्ति सचिनुपर्छ, त्योतिर हाम्रो ध्यान हुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अहिलेसम्म लगभग 40-42 हजार सदस्य हुनुहुन्छ क्यारे है? 40,000 सदस्य छ देशैभरि 77 जिल्लामा गर्दाखेरि त्यति सदस्यहरू साधारण सदस्यहरू रहनु भएको छ। यति धेरै सदस्यहरू भइरहँदाखेरि र गीत सङ्गीतको क्षेत्रमा नै समर्पित सबै रहिरहँदाखेरि हजुर यता कता आरोप आउने गर्दछ क्या? हजुर, लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सदस्यता लिएका अथवा त्यहीँका साथीहरूले चाहिँ जस्तो सुकै गीत सङ्गीत बजारमा ल्याए पनि हुने, अनि त्योभन्दा सदस्यता नलिएर बाहिर रहेका कलाकारहरूले चाहिँ अलिकति केही त्रुटिपूर्ण गीत बजारमा ल्याइयो भनेदेखि खेदै खनिन्छ भन्ने आरोप पनि छ नि। अनि त्यो त आरोप लगाउन त पाइयो, तर त्यो त्यति साँचो हो जस्तो मलाई लाग्दैन। अब पहिलाका कुरा मैले भने नि, हामी जति बेला पहिलो फेजमा थियौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालभित्रका रहेका साथीहरू पनि र बाहिरका साथीहरूले पनि जुन प्रकारको अलिकति उशृङ्खलाको बेभका अथवा त्यस्ता खालका गीतहरूलाई ल्याउने अथवा त्यो परिपाटी जुन थियो त्यो निरुत्साहित गर्ने जुन एउटा कमिटी बनिसकेपछि जुन प्रकारको हामीले त्यो कमिटीलाई अगाडि निरन्तरता दियौँ र सबैसँग समन्वय गर्ने वातावरण भयो, त्यसपछि त त्यस्तो कसैलाई भएको छैन, त्यस्तो हुँदैन पनि जस्तो लाग्छ मलाई। त्यो अहिलेको सन्दर्भमा त त्यो साँचो होइन। साँचो होइन। हजुर।
समग्र रूपमा चाहिँ सङ्गीतको क्षेत्रलाई चाहिँ सङ्ग्लो बनाउनका निमित्त लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र उपत्यका समन्वय समितिले भूमिका निर्वाह गरिरहेको छ। त्यो त गरिरहेको छ नि। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विशेष गरी उपत्यका समन्वय समितिले मैले भने ऐतिहासिक गरिमा बोकेका अवार्डहरू कार्यक्रम गर्दछ भने त्यस्ता गीतहरूलाई चाहिँ प्रोत्साहित गर्ने कुरामा त हाम्रो एकदमै निकै चासो र चिन्ता व्यक्त गरिएको हुन्छ। त्यसमा कसैलाई पनि हामीले यसो गर भन्न सुहाउँदैन नि, होइन? अघि यहाँले प्रसङ्गवश उठाउनु भयो गीत सङ्गीतको व्यावसायिकता युट्युबमा मात्रै भेटिँदैन भनेर क्या, धेरैलाई थाहा छैन व्यावसायिकता कहाँ छ अहिले गीत सङ्गीतको। हो, कुरो यहाँ मान्छेले के भन्छन् भने गीत सङ्गीतमा लगाएर पैसै छैन भनेर हल्ला पिट्नुहुन्छ। हो, गीत सङ्गीतमा लगाएर पैसा छैन, कहाँनिर छैन भने तपाईँले गर्नु भएन भने छैन नि, गर्नुभयो भने त छ। फेरि गीतसँग पैसै कमाएका साथीभाइहरू त हुनुहुन्छ नि। भनेपछि कतिलाई के छ त, जुन हाम्रा अडियोका व्यापारहरू छन्, भिडियोको व्यापारहरू छन्, देश विदेशमा जुन हाम्रो अडियो भिडियो बेच्ने स्किमहरू छ, विभिन्न एप्लिकेसनहरूलाई हामी प्रयोग गर्न सक्ने प्लेटफर्महरू छन्, त्यो हामीलाई थाहा छैन। अरू कुरा थाहा छैन, एउटा कुराको थाहा भएकोले नि भन्दैन। दोस्रो कुरा चाहिँ थाहा जुन मान्छेलाई चाहिँ अलिकति क्युरियोसिटी हुनु पर्यो त्यसलाई पनि छैन, मात्रै हामी हल्ला पिट्न र चिया खान मात्रै व्यस्त छौँ। मेरो व्यापार कहाँ छ, मेरो गीत कसरी मैले चाहिँ व्यावसायिक प्रयोजनका लागि उपयोग गर्न पाउँछु, होइन, अथवा मेरो कम्पनीले कसरी पाउँछ भन्नेतिर हाम्रो चासो छैन। त्यतितिर हेर्दैनौँ। त्यो नहेर्सेपछि हामीले एकतर्फी के देखेका छौँ, एउटा युट्युब देखेका छौँ, यो युट्युब कोल्याप्स हुन थालिसक्यो, बर्बाद भइसक्यो, हामी डुबिसक्यो भन्ने छ। भनेपछि त्यो बिचमा त्यो रिलेटेड जति छन् नि हाम्रा गीतहरूलाई मतलब व्यावसायिक रूपले चाहिँ प्रयोग गर्न पाउने अथवा व्यावसायिक हिसाबले हामी पैसा कमाउने प्लेटफर्महरू त्योतिर पनि ध्यान दिनु पऱ्यो। त्यो संसारमा धेरै छन्, त्यसमा अलिकता चासो दिनुपर्छ जस्तो मलाई लाग्दछ। बुझ्नेले बुझेनन्, भन्नेले भनेनन्, यो यथार्थ यो यहाँले बुझ्नु भएको छ, भन्नलाई भन्नुभएको छ, तर कार्यान्वयन गर्नको लागि समन्वय समितिले किन अग्रसरता देखाएको होइन? यस्तो हुन्छ, अब गीत सङ्गीतमा तपाईँले यो एप प्रयोग भएको छ यसरी गर्नुहोस् भन्ने त संस्थाले कुन चाहिँ एपलाई भनेर कि हाम्रो संस्थाले यो एप्लिकेसन गराएको भयो अथवा त्यो प्लेटफर्म निर्माण गरेको तपाईँ यहाँ ल्याएर राख्नुहोस् बिक्री वितरण गर्नुहोस् भन्ने हुन्थ्यो। त्यो छैन। जुनै पनि एप्लिकेसनहरू जुनै प्लेटफर्म छन् हाम्रो अधीनमा त कुनै पनि छैन नि त, होइन? विभिन्न चाहिँ म्युजिक कम्पनीले गराएका छन्, विभिन्न चाहिँ एग्रिकल्चरले गराएका छन्, अथवा वर्ल्ड वाइडमा छन् नि त। हो, तिनलाई कसरी कहाँ प्रयोग गर्छ? अहिले गुगलको जमाना छ, युट्युबको जमाना छ। तपाईँ हेर्नुहोस् न गुगलमा चाहिँ कुन एप्लिकेसनहरूले हाम्रो गीतहरू चाहिँ त्यहाँ लिएर कति पर्सेन्ट दिइरहेछन् भन्ने कुरा गुगलमा पनि प्रशस्त भेट्न सकिन्छ। मेन कुरो चाहिँ के हो भन्दा हामी सबै आफू चनाख हुनु पऱ्यो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। नत्र भनेदेखि कुनै पनि म्युजिक कम्पनीलाई अथवा युट्युबवालालाई चाहिँ गीत समर्पण गरिसकेपछि त्यही युट्युब नै सर्वमुखी हो रहेछ भनेर सोच्नु बाहेक केही पनि छैन। हो, भनेको मतलब के भन्दा हामी सबै जानेका छौँ नि, होइन? अलिअलि पढेकै लेखेका छौँ, हो कि नै? गीतमा सबै कुरा थाहा छँदैछ भनेपछि केही भयो भने पैसा आउँछ भन्ने पनि थाहा छ, होइन? हामीले हाम्रो गीतहरू प्रयोग गरे बापत पैसा आउँछ भन्ने पनि थाहा छ। तर त्यो थाहा हुँदाहुँदै पनि हामी के गर्छौँ त भन्दा त्यतातिर जान्ने चासो चिन्ता राख्दैनौँ। हामी दोषी छौँ जस्तो मलाई लाग्दछ। त्यसो भने अलिकति त्यतातिर ध्यान दिउँ। त्यो के हो त भन्दा आजै गएर तपाईँले गुगलतिर खोज्नुहोस् अथवा विभिन्न चाहिँ कम्पनीहरूसँग तपाईँ समन्वय गर्नुहोस् कहाँ के हो कस्तो हो भन्ने कुरा। त्यो भयो भने चाहिँ रोजीरोटीमा त्यति धेरै ठुलो तात्विक असर पर्छ जस्तो मलाई लाग्दैन। यति धेरै बहस गरिरहँदाखेरि छलफल गरिरहँदाखेरि रामु खड्काले त्यसो भए विभिन्न यो माध्यमहरूबाट गीत सङ्गीतको जुन बिक्री वितरण बापत चाहिँ आय आर्जन राम्रै गरेको छ है? त्यसो भए होइन, मैले जति बेला कम्पनी नखोल्दासम्म मलाई त्यति थाहा थिएन। कम्पनी मलाई त्यो डिटेल जब मैले खोलिसके पश्चात चाहिँ हामीले त्यति म्युजिक नेपालसँग सहकार्य गर्थ्यौँ। त्यहाँ चाहिँ आरबिटी र आरबिटीको बिजनेस आरबिटीको बिजनेस हुन्थ्यो। त्यति बेला के हुन्थ्यो त भन्दाखेरि चाहिँ एनसिएल अथवा एनटिसीमा हाम्रो गीत त्यहाँ चाहिँ परे बाबतको त्यहाँबाट दर्शकहरूले जति डाउनलोड गरे त्यति पैसा हुन्थ्यो। त्यसले हामीले एउटा राम्रै स्वादको रूपमा चाखियो। त्यो पनि अहिले त्यति धेरै प्रभावकारी छैन। अनि त्यसै म्युजिक नेपालले अन्तर्गत रहेका विभिन्न एपहरू म्युजिक नेपालले प्रोभाइड गर्यो। म्युजिक नेपालले चाहिँ के गर्यो भन्दा हाम्रो गीतहरू लिएर जस्तै आरबिटीकै व्यापार पनि बाहिर देशमा गऱ्यो, साउदी, मलेसिया, दुबई, कतार, त्यहाँका चाहिँ कोडहरू निकालेर त्यसबाट पनि केही 13% हामीले प्राप्त गरियो। अनि त्यसपछि लिएर त्यसले एप्लिकेसन गर्यो, त्यसबाट आएका पनि केही गरियो। अब त्यो रह्यो, त्यो त एउटा म्युजिक नेपालसम्म रह्यो। अब हामी व्यक्तिगत के गर्न सक्छौँ त भन्ने कुरा हो नि। अथवा जस्तो अहिले म एपदेखि दुनियाँ त्यो पनि एउटा म्युजिक नेपाल लगाएका टिमहरूले गरिरहेछ। छुट्टैको हाइलाइटहरूले छुट्टै प्रकारको गरिरहेका छन्। अन्यहरू चाहिँ जतिहरू छन् त्यसमा तपाईँ हाम्रो अडियोहरू लिएर त्यहाँ राखिसके पश्चात चाहिँ दिने प्लेटफर्महरू पनि छन्। भनेपछि मैले भन्न खोजेको चासो राखौँ, मैले जिन्दगी धान्ने खालको चाहिँ बिजनेस चाहिँ गीत सङ्गीतबाट गरिरहेको छु। अब हामी कुराकानी गर्नतर्फ केन्द्रित हुन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले हरेक वर्ष आयोजना गर्ने लोकदोहोरी अवार्डका विषयमा। हजुर हजुर। दोहोरी अवार्डलाई विगतका तुलनामा नै छाप छोड्न सकिन्छ हिजो आज?
हाम्रो त त्यो मात्रै होइन, त्योभन्दा एडभान्स तरिकाले अगाडि जाने भन्ने छ। अब त्यो कसरी किन भन्ने तपाईँलाई प्रश्न गर्नुहुन्छ फेरि। हजुर। पहिलो कुरा त के हो त भन्दा लोकदोहोरीमा अथवा लोकगीत सङ्गीतमा लाग्ने जुन नयाँ पिँढी छ त्यो पिँढी पनि निकै चाहिँ द्रुत गतिमा अगाडि आइरहेको छ। हजुर। भनेपछि हामीसँग त 2-3 पुस्ता छ, धेरै पहिलाको पुस्ता पनि छ जसले यो नेपाली लोकगीत सङ्गीतमा अहोरात्र खटेर संस्था निर्माण गर्नुभयो, नेपाली गीत सङ्गीतलाई बचाउन अहोरात्र खट्नुभयो। त्यसपछि अर्को त्यसलाई म्यानेजमेन्ट गर्दै लिने टिम छ। अहिले फेरि के छ त भन्दा त्यो टिम यो टिमलाई सम्झिँदै अबको चाहिँ नेपाली गीत सङ्गीत कहाँ जान्छ त भन्ने कुरा दिशानिर्देश गर्ने टिम पनि छ। यसरी त्यो पहिलादेखि अहिलेसम्मको टिमलाई लिँदाखेरिमा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, उपत्यका समन्वय समिति र त्यसले गर्ने राष्ट्रिय लोकदोहोरी अवार्ड, यसमा चाहिँ धेरै कुराहरू जोडिएको छ। त्यस हुनाले हामी पहिलेभन्दा अझै एडभान्स हुँदै अगाडि बढिरहेका छौँ। त्यो एउटा हरेक आयोजकहरूले कलाकार र श्रोता दर्शकहरूलाई विश्वस्त पार्ने कुराहरू भए। हजुर हजुर। र मैले आन्तरिक रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई निहालिरहँदाखेरि त्यो एउटा गहनता दिन पनि सक्छ। हजुर, दिने नै छ। तर पछिल्लो समयमा त अवार्ड त किनबेचमा चाहिँ बढी परिचित भएको छ। हजुर होइन? त्यस्ता किसिमको एउटा आहलबाट चाहिँ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अवार्ड पनि अलग नरहने हो कि अथवा त्यस्तै छापमा चाहिँ परिणत हुने हो कि सङ्घर्ष यति धेरै एउटा निष्पक्षता प्रस्तुत गर्दा गर्दै के भन्नुहुन्छ? हिजो आजका अवार्डहरू धेरै भइरहेका हुन्छन्, लगभग हप्तामा एउटा अवार्डका कार्यक्रमहरू हामीले देखिरहेका हुन्छौँ। म अरूहरूले गर्ने अवार्डको विषयमा त्यति बोल्न त चाहन्न। र अर्को कुरा चाहिँ उहाँहरूको कुन किनबेचको भन्ने कुरा छ, त्यो आयोजकले कसरी गर्नुहुन्छ, व्यक्तिगत हिसाबले कसरी गर्नुहुन्छ, त्यो उहाँहरूको विषय कुरो। म मात्रै के गर्दछु भने हाम्रो उपत्यका समन्वय समितिले गर्ने राष्ट्रिय लोकदोहोरी अवार्डको विषयमा मैले जानकारी गराउने हो। त्यसमा हाम्रो के छ मैले भने अघि 40,000 संस्था भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सदस्य भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले यत्रो खालको आयोजना गर्ने, यत्रो संस्था, यत्रो चाहिँ सदस्य भएको संस्थाले आयोजना गर्ने अवार्ड किनबेच अथवा कसैको चाहिँ एउटा इसारामा अथवा कुनै व्यक्तिगत त्यो कारणले अगाडि बढ्न सक्दैन, त्यो हुन पनि सक्दैन। होइन? किन भन्दाखेरि त हामीले संस्थाले गरेको आयोजना हो, त संस्थाले गर्ने अवार्ड हो। हामीलाई के स्वार्थ छैन, कुनै व्यक्तिगत हिसाबले मेरो पोर्टफोलियो अथवा मैले पैसा कमाउन गरिएको अवार्ड पनि होइन। हाम्रो संस्थाले संस्थाको गरिमा बचाउन र नेपाली लोक सङ्गीतमा नेपाली लोकदोहोरी क्षेत्रलाई चाहिँ अलिकता ऊर्जावान गराउनको निमित्त आयोजना गरिएको अवार्ड भएको हुनाले अन्य अवार्डभन्दा हामी निकै फरक छौँ। विशेष गरेर हामी संस्थाले आयोजना गर्छौँ। त्यसमा हामी लोकदोहोरी अवार्ड भएको हुनाले सबै लोकदोहोरी क्षेत्रमा लागेका तल्लीन चाहिँ व्यक्तिहरूको साथमा रहेर काम गर्ने भएको हुनाले त्यो व्यक्तिगत हिसाबमा कुनै किनबेच या इधर भन्ने कुराहरू चाहिँ अब त्यस्तो कुनै साथीले हल्ला गरेका छन् अथवा कुनै चाहिँ नराम्रो तरिकाले बाहिर एनालाइसिस गरेका छन् भने त्यो उहाँहरूको कुरा कुन नगर्ने पछिल्लो समयमा त्यस्तै छाप हुने भइसकेकै स्थिति हो। अब तपाईँले भएन हाम्रो के छ त भन्दाखेरि अहिले धेरै चाहिँ संस्था अथवा व्यक्तिगत विभिन्न हिसाबले चाहिँ अवार्ड हराउने गर्दछन्। होइन? त्यसमा चाहिँ कुनै राम्रा पक्षहरू पनि छन्, कुनै नकारात्मक पक्षहरू छन्। तर नकारात्मक पक्षहरू बढी भएको हुनाले बजारमा त्यो हल्ला हुनु स्वाभाविक हो। तर हामी त्यो हल्लाबाट पनि सचेत छौँ कि हामीले हाम्रो अवार्डलाई कसरी सान्दर्भिकता, कसरी पारदर्शी र कसरी सबभन्दा भव्य र सभ्य तरिकाले सम्पन्न गर्न सक्छौँ भनेर हामी प्रत्येक दिन जस्तो अहिले मिटिङ बसिरहेका हुन्छौँ। हामीले त्यसमा केन्द्रित छौँ। विशेष गरी संस्थाका साथीहरू त्यसमा सिरियस हुनुहुन्छ। त्यसो हुनाले अन्य अवार्डभन्दा हामी पारदर्शी छौँ, अन्य अवार्डभन्दा हामी विशाल छौँ। त्यसो हुनाले अरूको विषय मैले टिप्पणी गर्न चाहन्न, हामी राम्रो गर्ने पक्षमा छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नेपाली गीत सङ्गीतको समृद्धिका लागि एउटा विशाल छाती लिएर अगाडि बढिरहेको एउटा संस्था हो। हजुर। त्यो संस्थाको पछिल्लो एउटा जिम्मेवार पदाधिकारीहरू जो निर्वाचित भएर आउनुभयो, हजुर, त्योभन्दा पछि अवार्ड भएन क्या अरे? है, हाम्रो यो हामीले 2066 र 67 सालका 76 र 77 सालका गीतहरूलाई यहाँ हामीले अवार्डमा समावेश गरेका छौँ। कारण के हो त भन्दाखेरि यो कोरोना अगाडि नैदेखि नै हामीले अवार्ड गर्न सकिरहेको थिएनौँ। हामीले गर्ने भन्दै बढ्दै गरेकोमा चाहिँ कोरोनाले समस्या पार्यो। फेरि अर्को वर्ष गर्ने भयो, फेरि अर्को चाहिँ कोरोना आयो। अब त हामीले गर्नै पर्छ, किन भन्दाखेरि अब त हाम्रो कार्यकाल पनि जस्तै 3 वर्षको हाम्रो जो सुजन लम्सालजीको अध्यक्षतामा जुन कार्य समिति निर्माण भयो, सुजन लम्सालजी अध्यक्ष अनि म सचिव जुन त्यति बेला हामी निर्वाचित भयौँ, त्यो भइसकेपछि हामीले अवार्ड गर्ने तर्खर गर्दै गर्दाखेरिमा चाहिँ यो समस्याहरू आयो। अब अहिले चाहिँ हामीले यो अवार्ड गर्नै पर्छ, किन 2 वर्ष ग्याप भएको छ। हामीले नगर्न सकेर अथवा संस्थाले गर्न नचाहेर होइन कि यो देशको संसारको जुन परिस्थिति थियो, यो परिस्थितिले गर्दाखेरिमा हामी त्यहाँनिर
अलिकता त्यो अवार्ड गर्न सकेनौँ। अहिले चाहिँ हामी गर्छौँ र अत्यन्तै राम्रो 2 वर्षका गीतहरूलाई त्यहाँ हामीले प्रतिस्पर्धा गराउँछौँ भन्दाखेरि अत्यन्तै राम्रो र सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। यस वर्षको अवार्डमा कतिवटा विधालाई चाहिँ अवार्डेड गरिँदैछ? हाम्रो 25वटा विधा छ। 25वटा विधालाई हामीले अवार्डेड गर्दैछौँ। अब त्यसमा विभिन्न प्रकारका चाहिँ प्रमाणपत्र सम्मान गर्ने क्याटेगोरीहरू पनि छन्। त्यसलाई हामीले विधाको रूपमा त लिँदैनौँ, तर अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण विषयवस्तुलाई उठाएर हामीले त्यहाँ अवार्डेड गर्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वयभित्र धेरै मित्रहरू जसले यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ त्यहाँका टिमका विषयमा त्यति जानकारी नहुन सक्दछ। हामी जानकारी गराउँछौँ। आज सचिवज्यूलाई नै हामीले निमन्त्रणा गरिरहँदाखेरि धेरै साथीहरू अन्यलमा हुनुहुन्छ भनेदेखि को पदाधिकारी हुनुहुन्छ, सुजन लम्सालजी अध्यक्ष हुनुहुन्छ होइन, त्यसपछि यहाँ सचिव हुनुहुन्छ। हजुर, म यहाँ कार्यसमिति मैले यो प्रपोजल पनि ल्याएको छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति निर्माण गरेको। हजुर, हाम्रो यो 7औं राष्ट्रिय लोक दोहोरी आवाज 2078 हो र यो प्रस्ताव हामीले विभिन्न प्रपोजलका रूपमा लिएका छौँ र यहाँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको कार्य समिति अध्यक्ष सुजन लम्सालजी हुनुहुन्छ। त्यसै गरी निवर्तमान अध्यक्ष पिएन सापकोटाजी हुनुहुन्छ अनि वरिष्ठ उपाध्यक्ष जमुना सनम, त्यसरी प्रथम उपाध्यक्ष कुमार राणा, द्वितीय उपाध्यक्ष अर्जुन थापा, अनि त्यसरी महिला उपाध्यक्ष शान्तिश्री परियार, सचिव म आफै रामु खड्का, त्यसै गरी कोषाध्यक्षमा तिलक परियार हुनुहुन्छ, महिला सचिवमा शर्मिला कडेलजी हुनुहुन्छ, सहसचिवमा नरेश खाती, त्यसै गरी सहसचिवमै प्रसाद लामिछाने, सहकोषाध्यक्षमा कला लम्साल, कार्यक्रम संयोजक गङ्गापुन, अनि त्यसपछि प्रवक्ता रबिन लामिछाने, अनि महिला संयोजक प्रीति आले, अनि सदस्यहरूमा डोलराज बाराघरे, रमेश बाबु थापा, मीरा गिरी, बालचन्द्र बराल, कुशल बेलबासे, राजेन्द्र कडेल, राजेश ढकाल, प्रीतम थापा, शीतल शर्मा, मेक्सम खाती, दिनेश छेत्री, मदन परियार, सुशीला गौतम, शान्ति सुनार, भीम गुरुङ, भूमिका गिरी, मीना अधिकारी, सुनितामी परियार, खेम सेन्चुरी र डिला विकसहित हामी 31 जनाको कार्य समिति छौँ अहिलेलाई। यति ख्याति कमाएका एउटा गीत सङ्गीतकै क्षेत्रमा छुट्टै किसिमको परिवर्तन ल्याउँ भन्ने किसिमका साथीहरू हुनुहुन्छ समन्वयभित्र। हजुर, यो भइरहँदाखेरि यहाँले अघि अवार्डको आयोजना गत वर्षहरूमा नहुनुको कारण कोरोनालाई जिम्मा लगाइदिनु भयो। हजुर हजुर, कतै यो टिमको कमी कमजोरीका कारणले भएनन् कि त भन्ने प्रश्न पनि उठ्न सक्छन्। किनकि गत वर्षहरूकै समयमा हेर्ने हो भनेदेखि यहाँनिर अन्य अवार्डका कार्यक्रमहरू धेरै नै आयोजना भएका थिए। हजुर हजुर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले मात्रै कोरोनाको जिम्मा किन लाउने त? होइन, कोरोनाले मलाई जहाँसम्म लाग्छ सबैलाई नै समस्यामा पार्यो होला पहिलो कुरा त। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो कुनै कार्य समितिमा काम गर्न नसकेर अथवा त्यहाँ चाहिँ मनमुटाव भएर भन्ने होला, यो चाहिँ बिल्कुल गलत हो। हामी कुनै पनि तरिकाले हाम्रो कार्य समिति विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति त सबैभन्दा तपाईँले हेर्नुभयो भने समग्र देशभरि नै प्रतिष्ठानभित्रको सबभन्दा क्रियाशील समिति हो उपत्यका समन्वय समिति। हरेक ठाउँमा सबभन्दा कोही अगाडि चाहिँ जान्छ अथवा काम गर्छ भने उपत्यका समन्वय समितिले गर्छ। त्यसपछि हाम्रो कारणले अथवा हामीले नसकेर भन्ने होइन, कोरोनाको मात्रै जुन कोरोना त 2 वर्षको यो पिरियडलाई धान्यो, त्योभन्दा अगाडि मैले भने त हामीले गर्ने डेट तोकिराखेका थियौँ। हामीले अब फर्म खोलाउनु चाहिँ फर्म पनि खोलाइसकेका थियौँ। त्यो आयो भनेपछि त्योभन्दा अगाडि 6 महिना अथवा 1 वर्ष अगाडि नै हामीले त्यो तयारी गरिरहेको थियौँ होला नि त। भनेपछि त्यो 1 वर्ष भयो भनेपछि अहिले हामीले कोरोनाले पार्दाखेरिको समस्यालाई र त्योभन्दा अगाडिको समयलाई हेर्दाखेरि लगभग 3 वर्षको ग्याप भएको छ भनिसकेपछि यसलाई त्यति समस्याको रूपमा नलिएर त्यो भएपछि हामी त्यो 2 वर्षका गीतहरूलाई नै समन्वय गरेर अगाडि जाऊँ न त भन्दाखेरि 2076 र 77का गीतलाई गर्ने 78लाई फेरि अर्को वर्षको अवार्डमा समावेश गर्न सकियो नि त, किन 78मा गीत चलेका छन्। 3 वर्ष गर्दाखेरि फेरि हाम्रो त्यो पुस्ता यो सबै गीतहरू एकैचोटि समस्यामा पर्ने भयो हुनाले अनि त्यो 2 वर्षको लागि लिएर हामीले अवार्ड गर्दैछौँ। यसमा कुनै प्रकारको निष्फिक्री भएर एकदम पारदर्शी र एकदम सबैको सहभागितामूलक अवार्ड सम्पन्न हुन्छ। यसमा सबै दर्शक श्रोताहरूको हाम्रा प्रतिनिधिहरूको विशेष गरी उपत्यका समन्वय समितिका सम्पूर्ण साथीहरूको एउटा नेतृत्वले राम्रो काम र सफलपूर्वक यो अवार्ड सम्पन्न गर्नेमा हामी अगाडि छौँ। कार्यक्रम समापन गर्ने निर्धारित मिति तय भयो? हजुर, कहिले? हाम्रो फागुनको फागुनको तपाईँको 8 गते भनेर हामीले अवार्ड गर्ने। फागुनको 8 गते मिति तय भइसकेको छ। हजुर, हिजोभन्दा अस्तिभन्दा त्योभन्दा अघिल्लो दिनभन्दा
आज हजुर सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हजुर हिजोको तुलनामा हेर्ने भन्दाखेरि लगभग 400 चान्चुन चाहिँ सङ्क्रमितहरू हामीले फेला पारेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विज्ञप्तिमा। हजुर हजुर अब यही सङ्क्रमितहरू बढ्दै जाने हो भनेदेखि यहाँ लकडाउन हुने सम्भावना पनि हुन सक्दछन्। हजुर हजुर त्यसले फेरि अवरोध सृजना गर्ला नि त। कसरी अगाडि बढ्नुहुन्छ? अब यो कोरोनाको जुन महामारी छ यो महामारीले त हामीलाई मात्र आक्रान्त बनाएको छैन, विश्व समुदायले नै बनाएको छ। त्यसमा हाम्रो नेपाललाई पनि निकै चाहिँ यसले पीडामा बनायो र हामी कलाकार त झन् पीडित भइयो। तर अझै पनि के छ त भन्दा यो ओमिक्रोन भन्ने जुन छ विशेष गरी दिल्लीमा धेरै देखिएको हुनाले हामीलाई नेपाललाई असर गर्छ कि भन्ने कुरा पनि हामी सचेत त छौँ होइन। अब सरकारले नै चाहिँ तपाईँको कर्फ्यू लगायो अथवा चाहिँ लकडाउन हुने सम्भावनाको सूचनाहरू जारी गर्यो भने त त्यसमा त हामीले पनि एउटा केही निर्णय लिनुपर्ने अवस्था होला। तर तत्काल अहिले हाम्रा काम कारबाहीहरूलाई रोकेका छैनौँ, हामी अगाडि बढिरहेका छौँ। यदि त्यस्तो सिचुएसन आयो भने हामी फेरि त्यसपछि छलफल गरेर निर्णय गरेर फेरि सूचना जारी गरेर हामी सबै दर्शक श्रोताहरूलाई चाहिँ जानकारी गराउँछौँ। धेरै धेरै धन्यवाद छ। संस्थागत रूपमा यो अवार्डका विषयमा पनि आज चर्चा परिचर्चा गरियो। अब हामी भन्छौँ धेरै कलाकार महानुभावले अनि श्रोताहरू अहिले त हरेक श्रोता पनि कलाकार बनिसक्नु भएको छ होइन। गीत निकाल्नुहुन्छ, आफ्ना गीत सङ्गीतमा आफै सन्तुष्ट हुनुहुन्छ भने मात्रै होइन। आफै सन्तुष्टि छैन भर्न लागेको ठान्नुहुन्न आफ्ना गीतहरू भनेदेखि त त्यो भन्नु केही रहेन। यदि कुनै गीत बजारमा ल्याउनु भएको छ र राष्ट्रिय लोकदोहोरी अवार्ड 2078 फर्म भर्न चाहनुहुन्छ भनेदेखि हो हामीले यो 20 गतेसम्म मात्रै यसको अवार्डको फर्म भर्ने मिति तय गरेका थियौँ। तर हामीलाई के लाग्यो त भन्दाखेरि कति साथीहरू भ्याली बाहिरको जस्तो कार्यक्रममा हुनुहुन्छ नि त, उहाँहरू नआइपुग्न सक्ने स्थिति भयो भने हामीले त्यसलाई फेरि मिटिङ हाम्रो बैठक बसेर सचिवालयको बैठक बसेर त्यसलाई 4 दिन थप्ने भनेर अब 20 गतेदेखि 24 गतेसम्मलाई टार्गेट गराइएको छ। त्यो भनेर 24 गतेभित्र कुनै साथीहरूले फर्म भर्नुभएको छैन अथवा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले थाहा पाउनुभएको छैन भने यसलाई यही सूचनालाई आधार मानेर हाम्रो उपत्यका समन्वय समितिको कार्यालयमा आएर अथवा मलाई पनि व्यक्तिगत हिसाबले तपाईँ सम्पर्क गरेर फर्म भर्न सक्नुहुन्छ, अवार्डमा सहभागी हुन सक्नुहुन्छ। मित्रहरू यहाँहरूलाई थाहा भयो अब लगभग आज 21 गयो 3 दिनको समयभित्र यहाँहरूले फर्म सुरक्षित राख्न सक्नुहुनेछ। लगभग हामी अन्त्यतिर छौँ। यहाँको व्यक्तिगत साङ्गीतिक यात्रातिर पनि केन्द्रित हौँ। हजुर धेरै सृजना हुन त हामीले सुरुवातै यहाँको व्यक्तिगत साङ्गीतिक यात्राबाट नै गऱ्यौँ। धेरै सृजनाहरू सृजित गरेर बजारमा पठाउनु भएको छ। रामु खड्काले त्यति धेरै गीत गाएको छैन, यता कता केही गीत त हामीले पनि बजायौँ, सोझो पनि सुरुमै बजायौँ। गायनकै माध्यमबाट परिचित हुने यहाँलाई चाहिँ इच्छा किन जागेन? म नेपाली गीत सङ्गीतमा लाग्दाखेरिमा पहिला छाती असर ड्याममा ठोकेर आएको पनि गायकै भन्छु भनेर। तर परिस्थिति कस्तो भइदियो भने म स्टुडियोमा जाँदै गर्दाखेरि मैले सुर ताल विषयवस्तु केही ज्ञान थिएन। गीत गाउन गइयो, अर्कैको लय शब्द लिएर गइयो। अनि त्यहाँ जाँदाखेरिमा चाहिँ त्यहाँको टेक्निसियनले अलिकता कोठामा गाए जस्तो टोयलेटमा गए जस्तो स्टुडियोमा गाएर हुन्न भाइ भन्नुभयो। त्यो पनि एकपटक थिएन, मैले 3-4 पटक चाहिँ उहाँले अवसर दिनुभएको हो। मैले त्यतिले गाउन सकिनँ। मलाई अहिले यसो हेर्दाखेरिमा चाहिँ स्वर ठिकै हो मेरो। मैले त्यो विषयवस्तु सुर त तालमा चाहिँ गरेर हिँड्छु क्या हो भन्ने लाग्दछ क्या, ज्ञान भएन नि त्यति होइन। माइक्रोफोन लगाएछ ताल एकतिर गएर सुर कता कसरी गाएँ थाहै भएन। अनि टेक्निसियन त्यो भनिसकेपछि मलाई के लाग्यो भने जिन्दगीमा चाहिँ म पढ्ने एउटा एल्बम निकाल्नु थियो, मेरो रहर पुरा हुन्छ, म पढेरै खाने मान्छे हो, मैले चाहिँ पढ्न आएको मान्छे, म यो त गर्दिनँ भनेर छोडेर गएँ। त्यसपछि फेरि के भयो भने अब यति बेला यहाँ हाम्रो सामु हुन्न स्वर्गीय सन्तोष बानियाजीले एउटा शब्द ल्याएर आउनुभयो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौँ भनेर। त्यसमा एउटा लय गर्ने मलाई वातावरण सिर्जना गरिदिनु, सङ्गीत गर्न त साथी भन्नुभयो। मैले त्यो गरिसके पश्चात चाहिँ त्यो गीत मलाई पनि थाहा भएन कि यति चाहिँ सफल भयो, धेरै दर्शक श्रोता रुचाइदिनु भयो। त्यो गरिसकेपछि म सङ्गीतकार भएँ, अर्को गीत गरेँ गर्दा गर्दा गीतहरू पनि धेरै चल्न थाले। सङ्गीतको भाषा नथाहा पाइकन सङ्गीतकार भइयो। मैले सङ्गीत भने के हो, सङ्गीतकार कस्तो हुनुहुन्छ, त्यसले के विधि पुर्याउनु हुन्छ त धेरै पछि अध्ययन गरेर थाहा पाएँ। मान्छे त्यो तरिकाले म सङ्गीतकार भएँ। अब मलाई जतिले गीत दिनुहुन्छ सबैले सङ्गीत गर्न दिने, गाउनु त कसैले दिनुहुन्न, अथवा मैले गाउने चासो पनि गर्दिनँ, म त सबैलाई गायक बनाउनुतिर लागेँ। भनिसकेपछि म त्यसरी गायक नभएको हो, तर मेरो चाहना चाहिँ गायक बन्ने नै थियो। अहिले चाहिँ 2-4 वटा गीतहरू गाइरहेको छु, तर मलाई अझै पनि मेरो प्यासन के हो भन्दाखेरि चाहिँ म सङ्गीतकार हो। भाषै नजानिकन सुरुवाती भाषै नजानिकन अहिले गीत सङ्गीतको भाषा अनि त्यसको गहिराई बुझ्नु भएको छ, नेपाली गीत सङ्गीतको क्षेत्रलाई धनी बनाइरहनु भएको छ।
हुन त म एउटा सानो पिउडाको त्यति ठुलो योगदान त के होला नेपाली गीत सङ्गीतमा, तर पनि के होला भन्दा नेपाली गीत सङ्गीत यस्तो हुनुपर्दो रहेछ अथवा यो रहेछ, अग्रजहरूको भूमिका यो रहेछ, अनुजहरूको यो हुनुपर्ने रहेछ, म यो स्थानमा छु भन्ने चाहिँ फिलिङ हुन्छ। त्यतिसम्म गहिरेर अध्ययन गर्ने बानीको विकास गरेको छु। समय छुट्टिनै लाग्यो, गुनासो पोख्न मन लाग्यो अन्तिममा भन्नुहोस्। पहिला रामु खड्काजीको गीतहरू हामीलाई सिडीमा आउँथे, युट्युबको लिङ्क आउँथे, जिमेलबाट आउँथे, हिजो आज आउँदैनन्। यो समग्र के कलाकारिता क्षेत्रकै समस्या हो। लोकल सञ्चार माध्यमहरूले यहाँहरूको साङ्गीतिक उचाइलाई माथि उठाउन छोडेको हो, यहाँहरूलाई त्यसको फिडब्याक आउन छोडेको हो? त्यस्तो त मलाई लाग्दैन। लोकल होस् राष्ट्रिय होस्, जसको पनि भूमिका सञ्चार माध्यम नै हो। उसले गर्ने दायित्व, उसले खेल्ने भूमिका त खेलेकै हुन्छ। अब रह्यो जुन हार्ड कपीहरूका फिजिकल चिजहरू चाहिँ आउन छोडे भन्ने खालको तपाईँको जिज्ञासा हो कि जस्तो लाग्छ। पहिलो कुरो त फिजिकल चिजहरू नै निर्माण हुन छोडे होइन, त्यो भइसकेपछि एउटा कुरो अप्ठ्यारो भएको होला। दोस्रो कुरा चाहिँ विभिन्न यो सञ्जाल जो छ, जो टेक्नोलोजी छ, त्यसलाई भरपुर प्रयोग गरेर सही ढङ्गले त्यसको सुम्ने हुन सक्यो, सही तरिकाले तपाईँ कहाँ एउटा गीत आउन सक्यो, सही तरिकाले त्यसलाई तपाईँले प्ले गर्न सक्नुभयो अथवा मैले ल्याउन सक्यो भने त्यो अत्यन्तै राम्रो हुन्थ्यो। यहाँ भइदिन्छ के त भन्दाखेरि सारा जिममा चाहिँ तपाईँ आरजे हुनुभयो भने उसले बजाइदिइहाल्ला नि त, गरिदिइहाल्ला, आफै खोज्ला भन्ने खालको जुन छ नि, त्यसमा चाहिँ आफू मैले भने त्यो आफ्नो नैतिकता कहाँ छ, आफू कहाँ छु, मेरो दायित्व के हो, मेरो भूमिका के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो बुझ्नुभयो भने तपाईँ कहाँ पनि गीत आउँछन्, तपाईँले गीत बजाउनुहुन्छ, त्यो प्रकार कलाकार र एउटा सञ्चारकर्मी बिचको सम्बन्ध नै स्थापित हुन्छ अनि सबैलाई राम्रो हुन्छ। अब त्यो गर्न चाहन्नन् मान्छेहरू, गर्दैनन्। त्यो भने के हो त भन्दा अलिक अल्छी भएको, टेक्नोलोजीलाई धेरै बुझेको छु भन्ने तर केही नबुझेको जस्तो गर्ने, यो हामी अल्छीपना भएको, यो अल्छीपना हामीले हटाउनु पर्छ। यसमा पनि सबैले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। हामी लगभग आजको प्रस्तुतिको अन्त्यतिर छौँ रामु सर। अब अन्तमा यति बेला हेरिरहनु हुने श्रोता एवं दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? समय त छोटियो सकि नै लाग्यो। नेपाली गीत सङ्गीत म लागेको लगभग 12-15 वर्ष भयो। मेरो रेगुलर गीत सङ्गीतमै काम छु, मेरो आफ्नो म्युजिक कम्पनी छ, म त्यसमै तल्लिन्छु। त्यसो हुनाले चाहिँ नेपाली गीत सङ्गीत छोडेर म कहीँ पनि जाने छैन। र अब तपाईँहरू सामु विष्णुमाझी दिदीको आवाजमा रहेका र मैले सङ्गीत गरेका 8-10 गीतहरू छन् र अन्य फास्ट बिटका गीतहरू पनि कतिमा मैले पनि छोड दिएको छु। मलाई जहाँसम्म लाग्छ दर्शक श्रोताहरूले त्यसलाई पनि चाहिँ माया गरिदिनुहुन्छ, न्याय दिनुहुनेछ भन्दै र आउने दिनहरूमा तपाईँलाई सकेसम्म भरपुर मनोरञ्जन दिने र नयाँ प्रकारका टेस्टहरू ल्याएर आउने बाचासहित र मलाई यहाँ आएर 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँ लगायत रेडियो मिरमिरे परिवार प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै आजको यस कार्यक्रमबाट दर्शक श्रोताहरू सामु नमस्कार गर्छु। र फेरि यस्ता बसाइहरू तपाईँहरूसँग बस्ने वातावरणको सिर्जना पनि दर्शक श्रोताले गरिदिनुहुन्छ भन्दै म आजको यस कार्यक्रमबाट राम खड्का पनि ओझेल पर्छु। हस्, धन्यवाद छ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com, एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com।